सम्पूर्ण पास्टर विश्वासी परिवारलाई हृदयदेखि धन्यवाद दिन्छु आजको यो समय मलाई दिनुभएको लागि र म धेरै खुसी छु तपाईको बिचमा हुन पाउँदा। मैले धेरै प्रार्थना गरेको थिएँ हाम्रो राजकुमारीले अनि हामीलाई धेरै पटक पनि अनुरोध गर्नुभएको थियो। हामी आउने इच्छा राखेका थियौँ र प्रभुले हामीलाई आज बाटो खोलिदिनु भयो र तपाईँको बिचमा आउन पायौँ। आमेन, हालेलुया। मेरो धेरै ठाउँ बोल्दै गर्दा गल्नु बसेको छ अनि म धेरै बोल्न सक्ने अवस्था त छैन, तर पनि म कोलपुरबाट दाङबाट एउटा मण्डली ओपनिङ भयो विद्या, त्यसपछि गएर सल्यानमा धेरै ठुलो काम प्रभुले गर्नुभयो। तपाईँको बिचमा समेत प्रभुले हाम्रो टिमलाई ल्याउनु भयो। हाम्रो यो 2078मा एउटै मिसन छ, त्यो हो प्रभु दिएको बानी। पहिलो पत्रुस 4को 7 छ, अन्त्यको दिन नजिक आएको छ, सबै कुराको विनाश दिन नजिक आएको छ। यसकारणले शुद्ध मनले प्रार्थना गर, प्रस्ताव गर। हालेलुया। प्रभुको दिन सबै नजिक आएको छ। यही कुरा जागृति भाउँदै आएका छौँ। चङ्गाई हिलिङ त डक्टरले पनि गर्छ। प्रकाश 13 अध्याय अनुसार चङ्गाई गर्ने एउटा व्यक्ति अझै आउँदैछ, झुटो क्रिस। त्यसले चाहिँ मान्छे मूर्तिबाट बोल्ने समय पाउनेछ। चङ्गाईका पछाडि मात्रै दौड्नु भयो भने एक दिन चाहिँ त्यस्ता धेरै मण्डलीहरू खाली हुनेछन्। तर चङ्गाई त डक्टरले पनि गर्छ, तर अबको समय हो प्रस्ताव गर्ने समय। हालेलुया। साँचो प्रस्तावले तपाईँलाई स्वर्गको ढोका खोल्नेछ। तर तपाईँ चङ्गाईको पछि मात्रै दौड्नु भयो भने एक दिन बिमारी होला, एक दिन निको हुनेछ, फेरि दबाई गर्नु होला, फेरि सँगै होला, एक दिन त शरीरमा मर्नेछ। तर हामी आत्मिक घर पाउनुको लागि हामी यहाँको उत्साह दिनको लागेका छौँ। मसँग छोटो समय छ, म कृपया तपाईँहरूको ध्यानसँग तपाईँहरू मसँग केन्द्रित भएको म देख्न चाहन्छु। हालेलुया। प्रत्येक व्यक्तिहरूले जसै टिभी हेर्ने बेला हेर्नुहुन्छ नि, तपाईँलाई जति सुकै टोइलेट लाग्यो टोइलेट बन्द गरी नै हेर्नुहुन्छ है ध्यानसँग, त्यसरी तपाईँले यता हेर्नुपर्ने छ एकछिन। हालेलुया। म तपाईँको ध्यानलाई यतातिर केन्द्रित गर्न चाहन्छु। हालेलुया, हालेलुया। एक दिन बसे पनि, 2 दिन बसे पनि यहाँ धेरैभन्दा धेरै म धेरै विज्ञ भएर तपाईँको बिचमा बोल्न आएका छैनौँ। हामी एकदम साधारण व्यक्ति, म तपाईँहरूको भन्दा धेरै तल्लो स्तरको व्यक्ति हो, तर प्रभुले मलाई उठाउनु भएको हो। म छोटो मेरो परिचयबाट म सुरु गर्छु। मेरो नाम हेमराज विक, मेरो जन्म सल्यानको भैरवारीमा 2044 साल 1 महिना 1 गते मेरो जन्म भएको। क्रिस्चियन परिवारमा मेरो जन्म भएको, एकदमै गरिब परिवारमा मेरो जन्म भएको। अनि म प्रभुलाई क्रिस्चियन परिवारबाट मैले पाएको हुँ, तर मेरो बुवा चाहिँ वृद्ध भएको कारणले मैले पढ्न अध्ययन गर्न पाइनँ। मैले अहिले तपाईँलाई भन्दै गर्दा मैले 2 क्लास मात्रै पढेको व्यक्ति हो र आज तपाईँको बिचमा परमेश्वरको वचन लिएर उपस्थिति भएको छु। हालेलुया। दिदीबहिनीहरूलाई म उत्साहित गर्न चाहन्छु। जतिले पढ्नु भएको छैन म तपाईँलाई उत्साहित गर्न चाहन्छु। मेरो जीवन हेर्नुहोस्, येशू ख्रीष्टले मलाई पढ्ने बनाउनु भयो। आमेन, हालेलुया। मलाई पढाइ आउँदैन, मलाई लेखाइ आउँदैन भनेर पछाडि नहट्नुहोस्। यो कुराले इच्छा राख्नुहोस्, परमेश्वरले तपाईँलाई सिकाउनुहुनेछ। आमेन, हालेलुया। जुन परमेश्वरले मलाई सिकाउनु भयो त्यही परमेश्वरले तपाईँलाई सिकाउनुहुनेछ। उहाँले प्रार्थना गर्न सिकाउनुहुनेछ, वचन पढ्न सिकाउनुहुनेछ। हरेक कुरा तपाईँले इच्छा राख्नुभयो भने तपाईँलाई सिकाउनुहुनेछ। आमेन। के हो 2 क्लास पढेको व्यक्ति तपाईँको बिचमा छ। म एउटा जिउँदो गुवाही छु। मैले आफ्नो घमण्ड गरेको होइन, तर म धेरै व्यक्तिहरू मलाई पढाइ लेखाइ गर्न आउँदैन भने पछाडि पढ्नु भएको व्यक्तिको लागि म एउटा नमुना हो कि यस्तो व्यक्तिलाई पनि परमेश्वर चलाउन सक्छ। जो चाहिँ पिछडिएको व्यक्ति छ, जो चाहिँ गरिब घरनाबाट छ, जो चाहिँ पढाइ लेखाइ आउँदैन, बोल्नै आउँदैन, त्यस्तो व्यक्ति तपाईँको बिचमा छ। हालेलुया, हालेलुया। अनि त्यही परमेश्वरले जसले मलाई चलाउँदै हुन्छ त्यही परमेश्वरले तपाईँलाई चलाउनुहुनेछ। आमेन। त्यसकारणले म तपाईँलाई आज एउटा शीर्षक दिन चाहन्छु, तोडिएको हृदय। हालेलुया। आज तपाईँ तोडिएको हृदय लिएर प्रभुको बेलीमा आउनु भएको छ कि छैन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। धेरै वचन प्रचार गरिन्छ मण्डलीमा, धेरै प्रचार गरिन्छ, मानिसका हृदय तुर्दैनन् मित्रहरू। आज तपाईँको हृदय तुर्न जरुरी छ। हालेलुया।
के तपाईँ तोडेको हृदय लिएर प्रभुको उपस्थितिमा आउनुभएको छ? प्रभुलाई तपाईँको हृदय चाहिएको छ। हालेलुया। धेरै व्यक्तिको शरीरहरूभित्र हुन्छ, धेरै व्यक्तिको शरीरहरूभित्र हुन्छ, तर मन चाहिँ प्रभुभन्दा बाहिर हुन्छ। कतिजना लागिरहेको होला, छिटो यसो गरिसक्यो भने मेरो पाखरा के भएको कि, मेरो यहाँ पसलमा के भयो कि, आज मलाई यति घाटा लाग्यो। मन चाहिँ बाहिर छ तर शरीर मात्रै यहाँ छ। यदि म यहाँ आइन भने मैले केही हुँदैन कि, मेरो पास्टरको रिसाउनुहुन्छ कि, एउटा कुरा इच्छा पास्टरले धेरैलाई फोन गर्नुभएको होला, कृपया आउनुहोस् भन्नुभएको होला, धेरै दुःख उठाउनु भएको होला, या घरकोले दुःख उठाउनु भएको होला तपाईँलाई बोलाउनुको लागि। तर तपाईँको शरीरको सँगसँगै मन यहाँ हुन जरुरी छ। आमेन। तपाईँको ध्यान यता केन्द्रित गर्नुहोस् ताकि तपाईँ आशिष हुनेछ। जबसम्म तपाईँले मन खोल्नुहुन्न, परमेश्वरको लागि वचनको लागि मन खोल्नुहुन्न, तबसम्म तपाईँको जीवनमा परमेश्वरले रिभाइभल ल्याउन सक्नुहुन्न, तपाईँको जीवनमा काम गर्न सक्नुहुन्न। हालेलुया। तोडिएको मन। हालेलुया। भजन सङ्ग्रह 51 त्यसको 17 पद कृपया पाठ गरिदिनुहोस्। 51 भजन सङ्ग्रह 51 त्यसको 17 पद पाठ गरिदिनुहोस्। जवान भाइ बहिनीहरूले मतिर ध्यान दिनुहोस्। म तपाईँ जवानहरूसँग बोल्दैछु। जवानहरूसँग अहिले म 33 वर्षको छु। म 18 वर्षदेखि सेवाकाईमा छु। हालेलुया। तपाईँ जवानहरूलाई म आकर्षित गर्न चाहन्छु। कृपया पढिदिनुहोस्। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चाताप लिँदै तपाईँ के गर्नुहुन्छ रे? तिरस्कार गर्नुहुन्न। हालेलुया। सबैले तोडेको चिन्ता खेल्न गर्छन्, सबैले टुटेको चिन्ता खेल्न गर्छन्। तपाईँको घरमा सिसा टुट्यो भने तपाईँले फालिदिनुहुन्छ। सबैले संसारका मान्छेले टुटेको चिन्ता जोड्न चाहँदैनन्, फालिदिन्छन्। तर एकजना व्यक्ति हुन्छ जसले तपाईँको टुटेको चिन्तालाई तिरस्कार गर्नुहुन्न, उहाँले अँगाल्नुहुन्छ। हालेलुया। त्यो प्रभु येशू। हालेलुया। हालेलुया। सबैले तोडेको चिन्ता संसारका मानिसहरूले खेल्न गर्छन्, तोडेको चिन्तालाई महत्त्व दिँदैन। तर परमेश्वर भन्छ म तोडेको हृदयलाई तिरस्कार गर्ने छैन। हालेलुया। बाइबलमा हामी हेर्छौँ भने येशू ख्रीष्टले रोटी तोड्नु भयो। हालेलुया। जब 5000ले खाँदै थिए तब उहाँले रोटी तोड्नु भयो। जसै रोटी तोड्नु भयो के भयो? रोटी तोडेर प्रार्थना गर्नुभयो, तबसम्म चमत्कार भएन। 5000ले खान पाएन। प्रार्थना गरे, परमेश्वर माछा र रोटी ल्याएको छ, तर माछा र रोटी प्रार्थना गर्ने बित्तिकै चमत्कार भएन। जब तोड्नु भयो तब चमत्कार हुन थाल्यो। हालेलुया। जब तपाईँको हृदय तोड्नुहुन्छ तपाईँको जीवनमा चमत्कार हुनेछ। आमेन। हालेलुया। आज हरेकको हृदय तोडेर आउनु भएको छ भने तपाईँ चमत्कार परमेश्वरको सामर्थ्यमा यहाँबाट जानुहुनेछ। हालेलुया। हालेलुया। तोडिनुहोस्। हालेलुया। मानिसहरू तोडेको चिन्ता खेल्न गर्छन्, परमेश्वरले तोडेको हृदयलाई प्रसन्न हुनुहुन्छ। हालेलुया। के तपाईँ तोडेको हृदय लिएर हलभित्र आउनुभएको छ? हालेलुया। ढुङ्गा जस्तो हृदयलाई निकाल्नुहोस्, आमेन। निर्णय गर्नुहोस् र मासुको हृदय लिएर तपाईँ यहाँ तयार हुनुहोस्। आमेन। हालेलुया। रोटी तोड्नु भयो। 5000 भन्दा मानिसहरूले 15000 जति मानिसहरूले खान पाए। हालेलुया। हालेलुया। बाइबलले मार्गदर्शन युट्युब च्यानललाई तपाईँले हेर्नुहोस्, नेपालीमा टाइप गर्नुहोस् युट्युबमा गएर। यो शीर्षक मैले प्रचार गरिसकेको छु, तर मलाई अचानक अर्को शीर्षक म यहाँ तयार गरी आएको थिएँ। अचानक होलीभित्र आउने बित्तिकै मलाई यो शीर्षक प्रभुले बोल्नुको लागि बोल्नुभयो। मैले प्रत्येक पदहरू टिपेको छैन र बाइबलले मार्गदर्शन युट्युब च्यानल नेपालीमा हालेर सर्च गरेर हेर्नुभयो भने पाउनुहुन्छ। तोडेको हृदय भन्ने शीर्षकलाई पुरै हेर्नुभयो भने यी सबै कुरा पाउनुहुन्छ। म केही मोटामोटी तपाईँको बिचमा बोल्न चाहन्छु। जसै छत तोडियो, कतिजना थाहा छ 4 जनाले एउटा बिमारलाई बोक्दै गएका थिए। यसो प्रभु त्यो हो घरभित्र हुनुहुन्थ्यो, यसो अभिषेक लिएर हुन्थ्यो। जहाँ अभिषेक छ त्यहाँ मानिसहरू हुनेछन्। आमेन। हालेलुया। तपाईँसँग अभिषेक छ, मानिस तपाईँको पछाडि। हालेलुया। अभिषेक छैन, मानिस छैनन्। अभिषेक हुन जरुरी छ। हालेलुया। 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 हालेलुया।
येशूको पछाडि भिड कहिले खाली भएन, किनकि येशूको पछाडि अभिषेक थियो। हालेलुया। अभिषेक भिड जब हामी बढ्छौँ अगाडि बढ्न सक्दैनौँ। अनि यहाँ के भयो, छत तोड्यो उनीहरूले। 4 जना मानिसहरूले बिमारलाई भित्र लग्न सकेनन्, ढोका बन्द थियो। अब उनीहरू पनि हात खाने मानिसहरू थिएनन्। आज यो मानिसलाई जसरी पनि येशूको नजिक ल्याउनै पर्छ। हालेलुया। उनीहरू निर्णय गरे अब जसरी पनि यो मानिसलाई येशूको नजिक ल्याउनै छ। टाढाबाट पुगेर ल्याएका थिए। येशूको नजिक ल्याएर सोचौँ, हिम्मत हारेनन्। अनि यो बिमारले पनि सोच्यो होला, पक्कै पनि आज म येशूलाई छुनेछु। 12 वर्षसम्म रगत बगेर स्थिति जस्तै म पनि येशूलाई छुनेछु, म पनि निको हुनेछु। हालेलुया। यो मानिस पनि पुगेको छ, पुगेर ल्याएको छ। छत तोड्नु सजिलो छैन, ठुलो विश्वास हो। कसैको घर तोड्दैछन्, जसै छत तोडियो यो मानिसले चङ्गाइ पायो। हालेलुया। तपाईँको हृदय तोड्नुहोस्। तपाईँ बिमारी हुन्छ भने येशूले तपाईँलाई चङ्गाइ दिनुहुनेछ। हालेलुया। हालेलुया। त्यसपछि तेस्रो नम्बर जब हामी आउँछौँ, एउटा स्त्रीले, पापिनी स्त्रीले अत्तरको शिशी तोडी येशूको पाउँदैन। कतिलाई थाहा छ? यसो बाइबल पढ्नेहरूलाई यो थाहा छ कि अत्तरको शिशी तोडेर येशूको पाउमा लगाइदिए। हालेलुया। के भयो? उसका पाप क्षमा भए। हालेलुया। आज धेरै विश्वासीले फुर्की तोड्नुहोस् येशूको सेवाकाईको लागि। हालेलुया। मण्डलीको सेवाकाई बन्नुको लागि फुर्कीमा पैसा राख्नुहोस्, तोड्नुहोस् र येशूको सेवाकाईको लागि दिनुहोस्, ताकि पास्टरहरूले मण्डलीमा कार्यक्रम आयोजना गर्नुहुनेछ, तालिमको आयोजना गर्नुहुनेछ तपाईँको पैसाले, ताकि धेरै पापीहरू बचाइदिन्छन्। हालेलुया। मुठी बन्द गर्नुभयो भने मानिसहरूले उद्धार पाउने छैनन्। फुर्की तोड्नुहोस्, जसरी यसले शिशी तोडी तपाईँले फुर्की तोड्नुहोस्। गएको समयमा मैले एउटा कार्यक्रम राख्दै थिएँ, मेरो मण्डलीले सुनहरू दिए, मित्रहरू पुरा कानबाट निकाली सुनहरू दिए। कमसे कम 2.5 लाख रुपियाँ उठ्यो मेरो परिवारबाट। हालेलुया। ताकि म कार्यक्रम गर्न सकौँ। हालेलुया। ताकि धेरै मानिसहरू बचाइयो। आमेन। जसले सुन निकालिदिए, जसले गलेका सुन दिए, तिनका आज भाडामा थियो त्यति बेला, आज उनीहरू आफ्ना धर्म छन्। हालेलुया। यसले भन्छ मलाई पारक गरेर। हालेलुया। जसै मुठी बन्द गर्नुहुन्छ नि, तपाईँको लागि पनि परमेश्वरले मुठी आफ्नो आशिष बन्द गरिदिनुहुन्छ। तपाईँ आज किन श्रापित गर्नुहुन्छ? आगे 1:5देखि 8:9 भन्दछ, ओ परमप्रभु हुनुहुन्छ, आफूलाई जाँच हेरेर, आफूलाई जाँच। ओ परमप्रभु हुनुहुन्छ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। ओ तिमीहरूको आफ्ना आफ्ना चाल चल्न होस्, साथ विचार गर। आज तिमी किन आशिष छैनौ? विचार गरेको 10 वर्ष भइसक्यो, 15 वर्ष भइसक्यो, त्यसले पनि किन आशिष छैनौ? यो यतातिर ध्यान नदिनुहोस्। डिस्टर्ब गर्ने आत्मा हो। येशूको नाउँमा आफै निको हुन्छ। तपाईँले केही गर्न पर्दैन, खाली भाइर भाग्नदेखि रोक्नुहोस्। हालेलुया। हालेलुया। आफ्ना आफ्ना चालहरूमा आज हेरौँ हामी कति बेला तपाईँ यस्तो हुनुपर्छ भन्ने त सजिलो छ, तर यस्तो भन्ने एउटा आउला छ। धेरै आउलाहरू मलाई तेर्साइरहेको हुन्छ, म कस्तो छु त? आज मैले मलाई हेर्नुपर्नेछ, हरेकले आफ्नो आफूलाई हेर्नुपर्नेछ। अनि म कस्तो छु? हालेलुया। हरेक व्यक्तिले आफूलाई जाँच्छौँ। आज जाँच्ने समय छ मित्रहरू। अनि येशू ख्रिस्टले आज हामी आशिष छैनौँ नि मुठी खोल्दैनौँ प्रभुको लागि। जसै मुठी खोल्छौँ तब हाम्रो लागि आशिष हुन्छ। पास्टर अगुवाहरूले कार्यक्रमको आयोजना गर्नुहुनेछ। तपाईँले शिशी तोड्नुहुन्छ, फुर्की तोड्नुहुन्छ, ओ तपाईँले फुर्कीमा पैसा लाग्नुहुन्छ। अनि परमेश्वरको पास्टर बुवालाई भन्छ, पास्टर बुवा यो फुर्कीमा मैले अन्त जम्मा गरेको छु, के कार्यक्रमको लागि कोही लगाउनु होला, लिनुहोस्, प्रार्थना गरिदिनुहोस्। जसै पास्टर बुवाले फुर्की तोड्नुहुन्छ प्रार्थना गरेर, तर त्यो पैसा परमेश्वरको तालिमको लागि काम हुनेछ। धेरै मानिसहरूले जीवन पाउँछन्। गएको समय सल्यानमा हेर्दै थिएँ, कपुरको पैसालाई भाइले गरिदिइरहेको छ। म त पापमा डुबेको थिएँ, म त एकदमै नशामा डुबेको थिएँ, म त एकदमै व्यभिचारमा थिएँ। आज यो बच्चाले यसो गाईले मलाई, म त पश्चाताप गर्छु कि आज मैले छुटकारा पाएको छु, आज मैले नयाँ जीवन पाएको छु। हालेलुया। एउटा भाइ बिग्रिँदै थियो, जसै वचन आयो, जो कार्यक्रममा नआइदिएको वेबसाइटमा आशिष हुन्थेन। तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ उसको गुहाई, उसले आफैले बोल्दैछ गएको हप्तामा। प्रभुका जनहरू, यस्ता धेरै जवानहरू आज पापमा छन्। यस्ता कार्यक्रमहरूको आयोजना मण्डलीमा हुन जरुरी छ। हालेलुया। ताकि उनले पाप पुरा त्यागेर प्रभुको लागि जीवन दिन सकुन्। आमेन। म 18 वर्षको उमेरमा प्रभुको लागि जीवन दिएको। 18 वर्षको उमेरमा। हालेलुया। 18 वर्षको उमेरमा मानिसहरू के हुन्छ? नसाको फुलर, विभिन्न दासको फुलर। प्रभुले मलाई चुन्नुभयो, म धन्यवाद दिन्छु। 18 वर्षको उमेरदेखि आज 14 वर्षसम्म म प्रभुको सेवाकाईमा छु। हालेलुया। हालेलुया।
अर्को कुरा तोरियो, कागरा तोरिए। गिदोनले जब विजय लडाई गर्न जाने बेला कागरा तोरे, पुरानो कालमा न्यायमा कागरा तोरे, तब के भयो? उनीहरूले विजय पाए। हालेलुया, हालेलुया। अन्त्यमा म भन्न चाहन्छु, सङ्कटमा येशूले आफ्नो शरीर तोडिदिनु भयो तपाईँ मेरो लागि। हालेलुया। येशूले आफ्नो शरीर तोडिदिनु भयो, तपाईँ र मैले अनन्त जीवन पाएका छौँ। प्रभुलाई ताली र धन्यवाद। हालेलुया। येशू नतोडेको भए, येशू हाम्रो दायित्व नतोडेको भए तपाईँहरू छुटकारा पाउँथेन। अन्त्यमा यही भन्छु, अरू केही नतोडेर तपाईँको र मानिसको मन चाहिँ अवश्य तोडिन्छ। श्रीमतीको मन तोड्नु भएको होला, दुखाउनु भएको होला। श्रीमतीले श्रीमानको मन दुखाउनु भएको होला। तपाईँको आफन्तले तपाईँको मन दुखाउनु भएको होला। मानिसको मन चाहिँ अवश्य तोडिन्छ। धेरै व्यक्तिहरू समयमै परामर्श नपाएर धेरै क्रिस्चियन जवान भाइ बहिनीहरूले आत्महत्या गर्न पुगेका छन् जब उनको मन तोडिन्छ। कसैलाई सेयर गर्न पाउँदैन, कसैले उनको पीडा सुन्दिन्न। तोडिएको मान्छेलाई सरहरूले के नगरेको छ? तोडिएको चिजको महत्त्व छैन मानिसहरूको भित्र। तोडेको चिजलाई कसैले महत्त्व गर्दैन। अहिले तपाईँको मोबाइल, महँगो मोबाइल तोडिएको छ भने अहिले त उस्तै मोबाइल छ भने तपाईँले फालिदिनुहुन्छ, नयाँ किन्नुहुन्छ। सबै कुरा तपाईँले नयाँ किन्नुहुन्छ। अहिले त सिसा सोफा सेटको केसीको सिसा टुटेको छ, काठको पलङको तपाईँ अर्को बदलिहाल्नुहुन्छ। निर्माण गर्दैनौँ हामी। जो मान्छेको मन तोडिएको छ त्यो कसैले बुझिदिने? सबैले उसलाई घृणा गर्छन्। कसैले उसँग सम्बन्ध राख्न सक्दा मन गर्दैन। यो त पापी हो, यो त खतम छ, ओ यो त जरिया हो। उसको पीडा कोही बुझ्न जाँदैन। सबले उसलाई अपवित्र बनाइदिन्छ। यसरी त्यो गर्नु भएन। यसो पापीसँग सङ्गत गर्नुभयो, पापीहरूसँग बस्नु भयो, पापीहरूलाई उठाउनु भयो। हालेलुया। मन तोडिन्छ। मानिसको मन जब तोडिन्छ तब ऊ आत्महत्या गर्ने सम्म पुग्छ। ऊ एकदमै के हुन्छ, दिमागमा एकदमै बिमारीको अवस्थामा पुग्न पुग्छ। जब मानिसको मन तोडिन्छ, मानिस जनावर जस्तो बन्न थाल्छ। मानिस जस्तो हुँदैन मित्रहरू, मानिस जनावर जस्तो बन्न थाल्छ। प्रिय प्रभुका जनहरू, जति पनि प्रभुको हलभित्र आउनुभएको छ, म तपाईँलाई सहयोग गर्छु। एकजना यो पहिलो समयले एक अध्यायमा हेर्नुहुन्छ भने म तपाईँसँग समयको अभावको कारणले म तपाईँसँग पाठ गर्न नगर्दिनँ, तर म खण्ड पढिदिन चाहन्छु। पहिलो समयले एक अध्याय तपाईँ पढ्न जान्छ भने यहाँ हन्ना भन्ने स्त्री, उनको मन तोडिरहेको छ। हन्ना भन्ने स्त्रीको मनमा मन तोडिरहेको छ, मनमा मन तोडिरहेको छ। उनको सौताले उनलाई दिनभर रोइरहेकी छन्। उनको सौताबाट उसलाई पीडा भइरहेको छ। उनको बच्चा छैनन् मित्रहरू, उनको उनको बाजु बनेको छ। उनको सौताले जब तपाईँको घरमा बच्चा हुँदैन, मानिसले जवाब लगाउँछन्, तब तपाईँको मन रुन्छ। अन्नाको मनमा मन डुलिरहेको थियो, अन्नाको मन टुटिरहेको थियो, अन्नाको मन टुटिरहेको थियो। अन्नाले खानासम्म खाँदैन थिइन्, अन्नाले खानासम्म छोडिदिएकी थिइन्। प्रिय प्रभुका जनहरू, तपाईँको अवस्था पनि त्यस्तै भएर आउनु गएको होला। कतिजनाको मन तोडिएको होला। कहाँ गएर मेरो मन शान्त बनाऊ? तपाईँ यस्तै अवस्था लिएर आउनुभएको होला, त्यस्तै पीडा लिएर आउनुभएको होला। तपाईँको मुख छ नि यो चेहरा, यो नक्कली चेहरा लिएर तपाईँ आउनुभएको छ। वास्तविक तपाईँको पीडा अर्कै छ। कतिजना हाँस्नुहुन्छ, त्यो हाँसो नक्कली हाँसो, भित्रको हाँसो अर्कै छ। अर्कै पीडामा तपाईँ बगिराख्नु भएको छ। प्रिय प्रभुका जनहरू, तोडेको मनमा परमेश्वर प्रसन्न हुन्छ। तोडेको हृदय लिएर अन्य कहाँ गएर परमेश्वरको मन्दिरमा गएर हालेलुया। जब तपाईँको मन तोडिन्छ जवानहरू, जब दिदीबहिनीले तपाईँको मन तोडिन्छ, दाजुभाइले तपाईँको मन तोडिन्छ, अरू कतिलाई गर्नुहोस्, पागल नबन्नुहोस्, आत्महत्या नगर्नुहोस्, येशूको मन्दिरमा आउनुहोस्। हालेलुया। परमेश्वरको प्रेममा आउनुहोस्, कुरा गर्नुहोस्, परमेश्वरसँग हुनुहोस्, प्रशंसा गर्नुहोस्। उहाँले तपाईँको तोडेको मनलाई हाम्रो आउनुहुन्छ र तपाईँको आशीर्वाद दिनुहुन्छ। तपाईँलाई स्वर्गबाट उत्तर दिनुहुनेछ। हालेलुया, हालेलुया। यसै 41 8 देखि 11 भन्दछ, नडरा, मैले तँलाई छोडेको छु छोरी,
नौला छोरा मैले तँलाई चुनेको छु। हजारौं मानिसहरूबाट मैले तँलाई किन चुने? यहाँ धेरै व्यक्ति यो मोटी चौर भन्ने ठाउँमा हजारौं मानिस छन्। कति जनसङ्ख्या छ मलाई थाहा छैन यो ठाउँमा। तपाईँको भिड, हजारौंको भिडबाट तपाईँलाई तान्नु भएको छ प्रभुले। हजारौं भिडबाट परेर तपाईँलाई चुन्नु भएको छ। हालेलुया, हालेलुया। तपाईँलाई तान्नुभयो। किन तपाईँलाई तान्नुभयो? तपाईँलाई महत्त्व दिनुहुन्छ भने। आमेन, हालेलुया, हालेलुया। उहाँले भन्नुहुन्छ तर विरोध गर्नेहरू केही न केही गाउनेछन् र सर्वम पर्नेछन्। म तँलाई दूरीको हृदय भएको मानिसलाई दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। तेरो विरोध गर्नेहरू हुन सक्छ तपाईँको खेदो गर्ने, तपाईँको विरोध गर्नेहरू, तपाईँको खेदो गर्नेहरू, तर प्रभु भन्नुहुन्छ म तँलाई सहायता गर्नेछु। हालेलुया, हालेलुया, हालेलुया। प्रभुका जनहरू, आज दिदीबहिनीहरू, दाजुभाइहरू, तपाईँको मन तोडिन चलिन्छ। संसारका मानिसहरूले मन तोडेको मनलाई, म तोडेको चिजलाई महत्त्व दिएन, तर मेरा परमेश्वरले तोडिएको चिजलाई धेरै महत्त्व दिनुहुन्छ। जसको हृदय जति तोडिएको छ उति नै परमेश्वरको नजिक जान सक्छ। जो मान्छेको हृदय चूर्ण भएको छ, चूर्ण भएको हृदयमा परमेश्वर के हुन्छ? प्रसन्न हुन्छ। हालेलुया। तपाईँको मन तोडिएको होला, कतै नजानुहोस्, आत्महत्या नगर्नुहोस्, जनावर जस्तो नबन्नुहोस्, येशूको घरमा आउनुहोस्। हालेलुया, येशूको घरमा आउनुहोस्। हालेलुया। आजमा कतिजना जोडी हुनुहुन्छ, श्रीमान श्रीमती यहाँ आउनुभएको छ। श्रीमान श्रीमती भनेर अगाडि आइदिनुहोस्। श्रीमान श्रीमती, यहाँ श्रीमान श्रीमती नै हुनुहुन्छ। श्रीमान श्रीमती अगाडि आइदिनुहोस्। कृपया श्रीमान श्रीमती छिटो छिटो, यो अवसर फेरि पाउनुहुन्न। जोडा आफ्नो आफ्नो जोड।